하늘하늘 라라라라 내 하다 세지라 쇼다오기 얼라 쇼다니 온다 यहाँको समाजले चाहिँ के फाइदा चाहिँ के गर्छ त यहाँको फाइदा भनेको के हो भने अब हिजो सिजामा जात्रा नहुँदा खलङ्गा बजारमा जात्रा हुँदा हजुर यहाँको मान्छेहरूले 10-15,000 रुपियाँ खर्च गर्नुपर्थ्यो खर्च गरेर जात्रा हेर्नुहुन्थ्यो होइन जात्रा हेर्नु जान्थे हजुर भनेपछि अहिले आएर के छ भने आफ्नै घरको खाना खाएर होइन बिहान खाना खाएर जात्रा हेर्न आउँछन् अनि घर फर्किन्छन् साँझ अनि त्यो फाइदा भइदिन्छ अनि अर्को चाहिँ यो जात्राले चाहिँ समाजमा के प्रभाव पार्छ यो एउटा पुरानो एउटा सिजा खस राज्यको हजुर होइन एउटा विभिन्न झलकहरू हजुर हामीले देखाइरहेका छौँ हजुर त्यो किसिमले पनि यहाँको समुदायहरूलाई फाइदा भएको छ गुडजीलाई बजारमा कुनै पनि नेटवर्कले काम गर्दैन हजुर न एनटिसीले गर्छ न त स्काईले गर्छ न त हेलोले गर्छ न त एनसिएलले गर्छ जिरो छ त्यो भएको कारणले जात्राको माध्यममा पनि होइन टावर आयो भन्ने एउटा मेसेज नेताहरूलाई पुगोस् भन्ने हो